नमस्कार साथीभाइहरू, स्वागत छ तपाईलाई DigiFaction को नयाँ भिडियोमा। आज हामी ट्रिगोनोमेट्री को पार्ट 5 सुरु गर्न आँटेका छौं, जुन हो रिलेसन अफ ट्रिगोनोमेट्रिक रेशियोज फ्रम पाइथागोरस थ्योरम। सबभन्दा पहिला पाइथागोरस थ्योरम हामी पाइथागोरस थ्योरम थाहा छ, जुन हो p स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु h स्क्वायर। अब त्यहीबाट हामीले के फर्मुला डिराइभ गर्न आँटेको छौं। अब हेरौं कसरी फर्मुला डिराइभ गर्ने हो। सबभन्दा पहिला यहाँ हामीले लेखेका छौं कि यहाँ हामीले के लेखेको छौं, पाइथागोरस थ्योरम लेखेको छौं। अब दुईटै साइडलाई हामीले h स्क्वायर ले डिवाइड गर्दिनु, जुन हाइपोटेन्युस स्क्वायर डिवाइड गरेर हामीले आउँछ p स्क्वायर बाइ h स्क्वायर प्लस b स्क्वायर बाइ h स्क्वायर इक्वल्स टु h स्क्वायर बाइ h स्क्वायर, जुन हुन्छ sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल्स टु 1। सेकेन्डली अब हामीसँग छ फेरि त्यही फर्मुला लेख्ने हो, तर यो पल्ट हामीले b स्क्वायर ले डिवाइड गर्ने हो। b स्क्वायर ले डिवाइड गर्दा हामीसँग आउँछ tan के आउँछ p स्क्वायर बाइ b स्क्वायर प्लस b स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु h स्क्वायर बाइ b स्क्वायर। ओभरअल हुन्छ tan स्क्वायर a प्लस 1 equals to sec square a या sec square a minus tan square a equals to 1। अनि लास्टली हामीसँग अर्को फर्मुला जुन हो फेरि हामीले p स्क्वायर ले डिवाइड गरेको अनि हामीसँग फर्मुला आउँछ p स्क्वायर बाइ p स्क्वायर प्लस b स्क्वायर बाइ p स्क्वायर इक्वल्स टु h स्क्वायर बाइ p स्क्वायर, दैट इज इक्वल्स टु 1 प्लस cot स्क्वायर a इक्वल्स टु cos स्क्वायर a। अनि फर्मुला हामीसँग आउँछ cos स्क्वायर a minus cot स्क्वायर a इक्वल्स टु 1। अब नेक्स्ट अब हामी हेरौं यहाँ अब यो पाइथागोरस रिलेसन्सबाट अर्को कुन पाइथागोरस रिलेसन निकाल्नु पर्छ हामीले। यही फर्मुला डेरिभेसनहरु हो, एकपल्ट हेरिदिनु छ नि तपाईले, यो चाहिँ लर्न गर्नुस् या इट डिपेन्ड्स अपन यु तपाईको स्टाइल के छ लर्न गर्ने। तर हामीले यो चाहिँ मेन फर्मुला जो यो हामीले पढि राख्नु पर्छ। फर्स्ट फर्मुला छ sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल्स टु 1। त्यसलाई हामीले लेख्न सक्छौं sin स्क्वायर a इक्वल्स टु 1 माइनस cos स्क्वायर a और sin a इक्वल्स टु √1 माइनस cos स्क्वायर a। cos स्क्वायर a इक्वल्स टु 1 माइनस sin स्क्वायर a, फेरि cos a इक्वल्स टु √1 माइनस sin a टु स्क्वायर a। हामीसँग दुईटा फर्मुला आउँछ, यो मेन दुईटा फर्मुला sin a इक्वल्स टु √1 माइनस cos स्क्वायर a अनि cos a इक्वल्स टु √1 माइनस sin स्क्वायर a। यो सबै चाहिँ यतिकै सेम फर्मुलाबाट हामीले यो दुईटा डिराइभ गरेको हो अनि यो फर्मुलाबाट हामीले यसलाई डिराइभ गरेको हो। यसरी नै हामीले सेम फर्मुलाबाट दुईटा डिफरेन्ट फर्मुलास डिराइभ गरेको हो। यसपछि अब अर्को क्वेशनमा जाम, अर्को मिन्स डेरिभेसनमा जाम। यहाँ छ हामीसँग sec स्क्वायर a माइनस tan स्क्वायर a इक्वल्स टु 1 और sec स्क्वायर a इक्वल्स टु 1 प्लस tan स्क्वायर a अनि sec a इक्वल्स टु 1 माइनस √1 माइनस tan स्क्वायर a। अब फेरि tan स्क्वायर इक्वल्स टु 1 माइनस sec स्क्वायर a अनि tan इक्वल्स टु √1 माइनस sec स्क्वायर a। अनि लास्टली हामीसँग cos स्क्वायर a माइनस cot स्क्वायर a इक्वल्स टु 1 और cos स्क्वायर a इक्वल्स टु 1 प्लस cot स्क्वायर a और cos a इक्वल्स टु √1 माइनस cot स्क्वायर a। cot स्क्वायर a इक्वल्स टु 1 माइनस cos स्क्वायर a और cot a इक्वल्स टु √1 माइनस cos स्क्वायर a। हामीले गरौँ अब यसपछि अब यहाँ हेरौँ हामीले यो फर्मुला डिराइभ गरौँ। अब हेरौँ ट्रिगोनोमेट्री आइडेन्टिटीज चाहिँ के हो। अब तपाईले त आइडेन्टिटी को बारेमा सुन्नु भएको होला। आइडेन्टिटी भनेको यस्तो इक्वेसन हो जुन चाहिँ हरेक केसमा ट्रु नै हुन्छ, नो म्याटर हामीले x को भ्यालु के पनि हाल्दा। जस्तै यस यो इक्वेसन हेर्न सक्नुहुन्छ तपाईले 2x + 3 इक्वल्स टु 5x। अब यसमा चाहिँ जुन 2x + 3x जुन छ, अब यसलाई हामीले के x को भ्यालु अब जे पनि हाल्दा हामीले यो इक्वेसन ट्रु नै हुन्छ। जस्तै 2 * 1 = 2 भयो, 3 * 1 = 3 भयो अनि 5 * 1 = 5 भयो। यसरी टाइम्स 2 हाल्नु 2 * 2 = 4, 3 * 2 = 6, 5 * 2 = 10 भयो। यसरी नै 2 * 3 = 6, 3 * 3 = 9 कति भयो, 9 + 6 15 कति भयो 15, 5 * 3 = 15 भयो। यसरी नै यो क्वेशनमा हामीले एक्चुअली जे नै हाल्दा हाम्रो आन्सर यही आउँछ। यो एउटा आइडेन्टिटी भयो, किनभने 2x + 3x जुन छ हमेशा हामीले के भन्छ जुन 2x + 3x को जुन सम छ हमेशा 5x नै हुन्छ, नो म्याटर हामीले x भ्यालु जे नै हालौं। अब आइडेन्टिटीजलाई चाहिँ हामीले यो ट्रिपल यो साइनले लेख्ने गर्दछौं। त्यही भएर एक्जाम्पल हामी लेख्छौं 2x + 3x इक्वल्स टु या सिमिलर टु 5x। अब ट्रिगोनोमेट्रिक आइडेन्टिटीज हेरौं। ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेको यस्तो आइडेन्टिटीज भयो जुनमा चाहिँ नो म्याटर हामीले रेफरेन्स एंगल भ्यालु जे नै हालौं तर हाम्रो के भन्छ ट्रिगोनोमेट्रिक स्टेटमेन्ट चाहिँ हमेशा ट्रु हुन्छ। जस्तै यो क्वेशन छ cos स्क्वायर a - cot स्क्वायर a इक्वल्स टु 1 अनि sin स्क्वायर a + cos स्क्वायर a इक्वल्स टु 1। तपाईले नो म्याटर कति नै डिग्री हाल्नुस्, 1 डिग्री, 2 डिग्री, 10 डिग्री, 15 डिग्री, 20 डिग्री, 30 डिग्री, 60 डिग्री, 100 डिग्री नै हाल्नुस्, तर पनि हाम्रो यो स्टेटमेन्ट हमेशा ट्रु हुन्छ। अब के क्वेशन सल्भ गरौँ। नम्बर 1 क्वेशन छ sin a * cot a इक्वल्स टु cos a। अब एलएचएस लियौं जुन हो हाम्रो sin a * cot a। cot a लगाउन सक्छौं हामीले cos a / sin a, sin a क्यान्सल, cos a आयो। सिम्पल क्वेशन छ, त्यति टफ पनि छैन, तपाईले इजिली सल्भ गर्न सक्नुहुन्छ। त्यस्तो क्वेशनहरु छ। अर्को क्वेशन हेरौं sin a + cos a * sin a - cos a कति हुन्छ sin a * sin a - sin a * cos a + sin a * cos a - cos a * cos a। यो क्यान्सल भयो, आउँछ sin स्क्वायर a - cos स्क्वायर, यो प्रुभड भयो।
ल यही थियो आजको लागि क्वेशन्सहरु म डिस्क्रिप्सनमा तपाईहरुको लागि हाल्दिन्छु अझै क्वेशन्सहरु जुन तपाई प्र्याक्टिस गर्न सक्नुहुन्छ यो एउटा सर्ट एक्सरसाइज थियो त्यही भएर यो छिटो सकिएको छ आज अनि तबसम्मको लागि तपाईले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक गरी कमेन्ट पनि गर्नुहोस् तपाईले यस्तै टाइपको अमेजिङ भिडियोस चाहिएको छ भने अनि मेरो च्यानल मैले यहाँ भन्दा चाहिँ केही न केही मिस्टेक भएको होला त्यो मिस्टेक छ भने मलाई कमेन्टमा भन्नुहोस् र त्यसैको साथ टाटा बाइ बाइ टेक केयर